आशा गर्दछु कि म सबैजना तपाईँहरू जति नै हुनुहुन्छ भनेर र आज मैले कति दिनको बादमा चाहिँ मिनी भ्लग लिइरहेको छु र आशा गर्दछु कि तपाईँले मन पराइदिनुहुन्छ भनेर र टाइटल देखेर नै तपाईँले झल्कै सक्नु भएको छ होला आज म कहाँ गएको भनेर र आज चाहिँ म मेरो प्यारो भाइको बर्थडे सेलिब्रेट गर्नुको लागि गएको है म नाना अन्त दुईजना छ नानी चाहिँ अन्त एकजना चाहिँ सानै छ नि त अन्त मैले क्यारी गरेर बोक्नुपर्छ नि त अन्त अब हामी जाँदैछौँ चौरास्ता र बिचमा चाहिँ पानीहरू परेर एकदमै उयो भयो नि त के भन्छ डिस्टर्ब भएर चाहिँ मैले बादमा त्यस्तो भोइस हालेको अन्त आज हामीले धेरै इन्जोय गऱ्यौँ अन्त हामी चौरास्ता जाँदैछौँ पानी परेर बिजोक पनि भयौँ एक प्रकारले तर मजा पनि आइरहेको थियो है अन्त कतिवटा कुरो अचम्मै लाग्दोहरू पनि भयो र कति कुरो चाहिँ अब तपाईँले हेर्दै देख्नु सक्नुहुन्छ कि मेरो भिडियोमा कस्तो के भइरहेको छ अगाडि जाने चाहिँ मेरो नाना र मेरो भाइ हो भाइको बर्थडे हो आज चाहिँ अन्त त्यही भएर हामी जाँदैछौँ चौरास्ता घोडा चढ्ने भनिरहेको छ नि त उसले अन्त जाउँ न हामी घोडा चढाउँ न ल भन्दै भन्यो नानाले अन्त हामीजना सल्लाह मिलायौँ अन्त हामी गयौँ घोडा चढाउनुको लागि तर पानी चाहिँ एकदमै बेसी मात्रामा आइरहेको थियो है तपाईँले हेर्न सक्नुहुन्छ र तर यस्तो भएको बेलामा पनि मैले नानीलाई मसँग राखेर चाहिँ मैले चाहिँ भिडियो बनाउँदै हिँडेको है तपाईँहरूको लागि तपाईँलाई देखाउनुको लागि र अब हामी चौरास्ता आइपुगिरहेको छौँ हेर्नुहोस् न पानी सानो पानी परेन अन्त त्यहाँ ओत लाग्ने जग्गा थियो अन्त हामी त्यहाँ बस्यौँ अन्त यताउता हेऱ्यौँ एकजना घोडामा चढिरहेको थियो अनि मैले जोसेफलाई पनि हेरेँ जोसेफ पनि त्यो चाहिँ हाँस्दै थियो है ऊ चाहिँ मेरो सानो भाइ हो अर्को ठुलो भाइको चाहिँ बर्थडे हो ठुलो भाइ जान्दैछ आमा छोरा घोडामा चढाउनुको लागि तर पानी ज्यादा भएको कारणले गर्दा अहिले नचढाउनुहोस् अहिले एकछिनबाट चढाउनुहोस् ल भन्यो अनि फेरि त्यहाँबाट दुईजना फर्केर आयो है अन्त मैले र जोसेफको भिडियो जोसेफलाई पनि देखाउँदै थिएँ हो अन्त त्यहाँ बस्यौँ अनि हामी उता पुच्काहरू खानु जाउँ ल भन्ने थियो अन्त पानी झरीले गर्दाखेरि खानु पनि मन लागेको थिएन तर पनि जाउँ न भनेर गएको थिएँ तर त्यहाँ जाँदा नजाँदा त त्यो पुच्का दोकान पनि आज त बन्द थिएछ है पानी